मैले ठ्याक्कै किपरको पछाडि छु, मतलब यहाँ किपर छैन बट किपरको पछाडि यो लोकेसन हेर्न सक्नुहुन्छ। यो किपरको पछाडिको लोकेसन हो, किपर वा मतलब किपरको पछाडि नै भन्न सक्नुहुन्छ, मतलब तर ओभर ओभरमा चेन्ज भइरहेको हुन्छ। सो एकचोटि किपर यहाँ आउँछ यसको पछाडि, अनि अर्कोचोटि किपर भने यताबाट भने म मूलपानी यता माथि आइसकेको छु। माथिको लोकेसन हेर्न सक्नुहुन्छ। यहाँ त फोटो खिच्न पनि मतलब मनाही गरेको छ, कोही किन मनाही गरे होला थाहा भएन। अरू मिडियाहरूले त खिचिरहेछन्, हामीलाई त कोही खिच्नै दिँदैन फोटो, बट ठिक छ। हेर्न सक्नुहुन्छ यता त्यो घाँस काटेर ठ्याक्कै मूलपानीमा, मूलपानी क्रिकेट ग्राउन्डको यो बाहिर छ। यहाँ हेर्न सक्नुहुन्छ घाँस काटेर त्यो जरा गर्दो छ। यो घाँसहरू भित्र राख्नुहुन्छ दाइ, घाँसहरू भित्र। यो भने दर्शक दीर्घ रहेको ठाउँ हो, दर्शक दीर्घ यहाँ बस्न सकिन्छ, दर्शकहरू बस्ने ठाउँ नै हो यो भनेको। म तपाईँको एकदम ठ्याक्कै साइड साइडमा आएर सब देखाउँदैछु। प्लिज लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। त्यसपछि के गर्नु, नेपाली क्रिकेटको अपडेट लिएर आउँछु। अब हेर्न त्यति टाढाबाट आएको भिडियो खिच्नै दिँदैन, भित्र जानै दिँदैन। मैले सोचेको थिएँ भित्र गएर एकदम पुरै भ्यू क्याप्चर गर्छु, बट कोही मिल्दैन त अब बाहिरबाट हेर्न सक्नुहुन्छ जति छ त्यति। यो डोजर भनेको तपाईँको किपरको पछाडि त्यो एउटा हेर्नु भएको छ नि, यो त्यो मान्छेहरू काम गरेको, म तपाईँलाई देखाउँछु किपर कता हो, कता हुन्छ किपर कता हुन्छ भन्दाखेरि त्यो मान्छेहरू काम गर्दैछ नि, यो किपर हुन्छ तपाईँको। त्यो भनेको यो घर भनेको तपाईँको मिड विकेट हुन्छ, बिचमा हुन्छ त्यो मिड विकेट। अनि यो उता भनेको उता त्यो अगाडिको घर भनेको ठ्याक्कै स्टेटको हो। अगाडिको घर भनेको तपाईँको स्टेटको ब्याटिङ गर्नको लागि स्टेटमा छक्का हान्यो भने त्यो ठ्याक्कै अगाडिको त्यो स्टेट घरमा जान्छ। अनि त्यो त चेन्ज भइरहेको हुन्छ तर स्टेट बुझ्नु, एउटा यताको चाहिँ स्टेट छ, एउटा यताको चाहिँ स्टेट छ, अर्को चाहिँ तपाईँको स्टेट भनेको उता भयो। अनि त्यो तल ग्राउन्ड भनेको उता तल छ, एकदम तल क्रिकेट ग्राउन्ड हो। त्यो क्यानको चाहिँ अफिसियल यहाँ छ, अनि डग आउट चाहिँ यो भयो तपाईँको। अनि त्यसपछि यता दर्शकहरू बस्ने ठाउँ छ, हकीहरू खेल्दैछन्, कोही हकी पनि खेल्नुलाई थाहा भएन मलाई, अब डिटेल चाहिँ के भएको छैन। र यही हो, डोजरहरूले बनाउने क्रमहरू जारी छ, कामहरू हुने क्रम जारी छ। हेर्न सक्नुहुन्छ माथिको भ्यू मूलपानी क्रिकेट ग्राउन्डबाट। यो माथिल्लो क्रिकेट ग्राउन्ड रहेको छ, आई थिङ्क यहाँ धेरै बनाउनु काम अहिले बाँकी नै छ, किनभने अलि एकदम सेक्युरिटीको हिसाबले पनि जहाँ तहाँबाट यो हेर्न सक्नुहुन्छ पुरै ओपन नै छ। त्यसपछि तपाईँको उताबाट नि उताबाट ठिकै छ बट अलि ओपन जस्तै छ। सो मतलब अहिले आई थिङ्क 50% काम सकिएको भन्न सकिन्छ, म्याच गराउन सकिन्छ, बट त्यति चाहिँ त्यति चाहिँ काम भएको चाहिँ भन्न सकिन्न, किनभने यहाँ अहिले दर्शकहरू बस्ने ठाउँ नै बनाएको छैन। घाँस काटेर बाहिरबाट भित्र राख्ने क्रम जाँदैछ, त्यो हेर्न सक्नुहुन्छ। घाँस मैले अघि नै देखाएँ। त्यसपछि भ्यू त यहाँको पनि राम्रै छ, ट्युब क्रिकेट ग्राउन्ड जस्तै छ भ्यू, यहाँको पनि दामी नै भ्यू छ। अरू सब ठिकै छ, यो दर्शकहरू बस्ने ठाउँ छ, यहाँ बिचमा आई थिङ्क इक्वल बनाइरहेछ। खोइ यहाँ कसरी बस्ने होला, आई डोन्ट नो बस्ने कसरी बस्ने, किनभने सबजना एकै हिसाबले बस्यो भने फेरि देख्दैन नि। त्यो ट्युब क्रिकेट ग्राउन्डमा माथि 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 छ, अनि त्यसपछि तल तलको मान्छेले पनि देख्छ, माथिको मान्छेले पनि देख्छ। यहाँ भने अब यो इक्वल बनाइरहेछ, उता त त्यस्तै छ तर यहाँ चाहिँ इक्वल बनाइरहेछ। यो अब
डोजरले मिलाउने क्रमहरू जारी छ। अब कोही हेर्नु कस्तो कस्तो बनाउँछ, फाइनली कस्तो हुन्छ त्योहरू हेर्ने बाँकी हुन्छ। यो मूल पानी म अहिले जता छु नि, यो ठ्याक्कै यो भनेको तपाईँको मतलब हुन्छ नि जस्ट अपोजिट, मतलब म अहिले क्यानको अफिसको जस्ट अपोजिट छु, जुन कि यो कतापट्टि पर्छ भन्दाखेरि लेगमा छक्का हान्यो भने उता जान्छ क्यानतिर, मानव राइट ह्यान्डेड ब्याट्सम्यान छ भने लेगमा छक्का हान्यो भने उतातिर जान्छ ठ्याक्कै क्यानको अफिसमा, अनि अफमा छक्का हान्यो भने जसरी दिपेन्द्र सिंह गिरी हान्दा आउँछ नि अफमा, ठ्याक्कै अफमा, अफमा भने मतिर आउँछ यतातिर, यो म यतातिर रहेको छु किनभने ब्याटिङ गर्ने ठाउँ मैले देखाइसकेँ। त्यो अगाडिको घर स्टेट पर्छ, अनि पछाडिको चाहिँ त्यो पर्छ ब्याक साइड, किपरको ब्याक साइड। हेर्न सक्नुहुन्छ यो माथिल्लो क्रिकेट ग्राउन्डको माथिदेखिको भ्यू यस्तो छ। माथि माथि क्रिकेट ग्राउन्डको भ्यू यसरी छ माथि, योहरू बनाउने क्रम त्यो घर जुन देख्नु भएको छ नि त्यो चाहिँ स्टेटको छक्का हान्दाखेरि स्टेटमा जाने मतलब त्यो, अनि यो चाहिँ यतातिर अब यहाँबाट हेर्न सकिन्छ, बट आई थिङ्क यहाँ नि आउनलाई दर्शकहरूले पैसै तिर्नुपर्छ किनभने यहाँ हेर्न सक्नुहुन्छ कस्तो त्यो लगाएको छ। बाई द वे ठिकै छ, जे भए पनि पैसा तिराए पनि नेपालको गेम हेर्न सक्नु पऱ्यो, सुरक्षित व्यवस्थाले हेर्न सक्नु पऱ्यो। र यो माथिल्लो क्रिकेट ग्राउन्डबाट ठ्याक्कै यो माथिको भ्यू हेर्न सक्नुहुन्छ, यो ठ्याक्कै क्रिकेट, म यता म अघि भने नि त्यो कालो जुन देख्नु भएको छ त्यो चाहिँ ब्याकमा हुन्छ, अनि यो चाहिँ स्टेटमा हुन्छ छक्का हान्दाखेरि स्टेटमा, अनि त्यो चाहिँ किपरको पछाडि हुन्छ यो जुन कालो देख्नु भएको छ, अनि त्यति यता यहाँ चाहिँ बिचमा ब्याटिङ गर्नुहुन्छ, त्यो क्यानको भनेको उतातिर अफिसियल हो, अनि त्यसपछि त्यो यता यता हेर्न सक्नुहुन्छ यो ठ्याक्कै। म तपाईँले अब तल क्रिकेट ग्राउन्डतिरको भ्यूमा देखाउँदैछु, यो माथिल्लो क्रिकेट ग्राउन्डको भयो, म तपाईँले तल क्रिकेट ग्राउन्डको भ्यू पनि देखाउँदैछु, हेर्नु होला त्यहाँ बाटो रहेको छ उता एकदम पर, बाइकहरू जाँदैछ हिँड्न सक् हेर्न सक्नुहुन्छ, अनि त्यसपछि तपाईँलाई यहाँ पनि ग्रिनहरू नै छ अलिकति, यो बस्तीहरू चाहिँ अलिकति खाली गराउने, अब धेरै गराइसक्यो, अरू त अब कोही गर्ने होला गर्दैन होला, बट गराएको भए पनि हुने थियो किनभने अलि स्टेडियमको साइडमा वरिपरि अलिकति ग्याप नै चाहिन्छ। आई थिङ्क छक्का हान्यो भने त डाइरेक्ट त्यहाँ घरमै पुगिन्छ होला, जसरी करण केसीहरूले छक्का हान्छ नि त्यहाँ घरमै पुग्छ होला। क्रिकेट ग्राउन्डको यो माथिल्लो क्रिकेट ग्राउन्डको यहाँबाट अब हेर्नु, यो यता भने खाल्टो छ, यहाँ भने माथि मतलब त्यहाँ बसेर बसेर होइन बस्ने ठाउँ नै छैन नि, अहिले पिच माथि रहेको छ, यहाँ भने यतातिर यतातिर तल छ, पहिला बस्ती थियो सायद हटाइएको छ अहिले, अनि त्यो हेर्न सक्नुहुन्छ क्रिकेटको बााउन्ड्री कहाँसम्म छ, मतलब आई थिङ्क छक्का हान्यो भने त्यो घरमा पुग्छ, कन्फर्मै पुग्छ, करण केसीले हान्यो भने स्टेटमा स्टेटमा यही घर पर्छ होला, ठ्याक्कै जुन घरहरू देख्नुहुन्छ त्यो घर स्टेटमै पर्छ होला। र उता भने आई थिङ्क सुनेको सिन्धुपाल्चोक जिल्ला हो, कोही कन्फर्म मलाई थाहा भएन, यता हेर्नु यता फोहोर फालिएको छ, फोहोर त होइन कोही बालु हो कि कस्तो, यो म अहिले जता छु यो ठ्याक्कै स्टेटमा हो, यो घर चाहिँ स्टेटमा पर्छ ठ्याक्कै स्टेटमा, स्टेट वा किपरको पछाडि, मतलब त्यो टाइम टाइममा चेन्ज भइरहेको छ, किपरको पछाडि पर्छ नत्र कि स्टेट पर्छ। अनि यसपछि म तपाईँले अब तल क्रिकेट ग्राउन्ड देखाउँछु, माथिल्लो माथिल्लो क्रिकेट ग्राउन्ड हो, कानको अफिस त्यो अफिसियल डग आउटहरू हेर्न सक्नुहुन्छ, प्लेयरहरू बस्ने ठाउँ, त्यसपछि अब ठ्याक्कै यहाँ बिचमा ग्याप छ, यहाँ नि दर्शक बस्नले बनायो भने हुन्छ तर यहाँ बसेर चाहिँ हेर्न सकिन्न किनभने एकदम तल छ, धेरै मतलब धेरै नै तल छ यो, त्यसैले यहाँबाट म्याच हेर्न सक्ने सम्भव छैन, बनाउनु पर्छ केही बस्नको लागि, त्यसपछि मात्र आई थिङ्क सम्भव छ। यो पनि कानकै एरियामा पर्छ जस्तो लागिरहेको छ किनभने उता बााउन्ड्री बनाइएको छ, हेर्न सक्नुहुन्छ त्यहाँ
यार यहाँ सायद पहिला बस्ती थियो जस्तो छ, बस्तीहरू खाली गराइएको छ, त्यही बस्ती खाली गराउने क्रममा नै यति ढिलो भयो। अनि तलको क्रिकेट ग्राउन्ड तल यो तल क्रिकेट ग्राउन्ड हेर्न सक्नुहुन्छ, यो ठाकेमी माथिल्लो क्रिकेट ग्राउन्डबाट तल क्रिकेट ग्राउन्डतिर जाने बाटोमा छ, फिल्ड छ यहाँ बनाउनु बनायो भने मतलब आई थिङ्क ब्युटी नै हुन्छ, एकदम ब्युटिफुल क्रिकेट ग्राउन्ड नै हुन्छ, तर बनाउने कुरा एकदम धेरै नै बाँकी छ यहाँ, किनभने हेर्न सक्नुहुन्छ यहाँ धेरै कुरा नै बाँकी छ बनाउनलाई। उताको भ्यू कस्तो दामी भ्यू छ हेर्न, अहिले त्यो सिन्धुपाल्चोक जिल्लामा पर्छ होला, हाम्रो काठमाडौँमा छैन किनभने बिचमा त्यहाँ नदी छ सायद मेबी। र यो तल क्रिकेट ग्राउन्ड तलको म्याच त हामी माथिबाट हेर्न सकिन्छ, मजाले हेर्न सकिन्छ, बट माथिल्लो क्रिकेट ग्राउन्डमा अलि उताबाट देख्न सकिन्छ, हेर्न सक्नु यहाँबाट ठ्याक्कै देखिन्छ यो तल क्रिकेट ग्राउन्ड, यहाँ भयो भने त लाइभै देखाउन सकिन्छ क्रिकेट ग्राउन्ड तल क्रिकेट। त्यहाँ कामहरू हुने क्रम जारी छ, यो भने हाम्रो होइन, यो राखेपको हो, म भन्दैछु यो राखेपको हो, राष्ट्रिय खेलकुद परिषद, र सबै सेम यही डिजाइनमा जताबाट यहाँ ब्याटिङ गरेछ, जताबाट जता स्टेट छ त्यस्तै छ, त्यो माथिको माथिको क्रिकेट ग्राउन्डमा सेम यहाँ छ, यहाँ बिचमा एउटा बाटो छ माथिको क्रिकेट ग्राउन्ड हेर्न सक्नुहुन्छ। प्लिज छिटो छिटो 1000 सब्सक्राइबर पुर्याइदिनु, म लाइभ म्याच देखाउँछु, तपाईँहरूले कमेन्ट्री पनि गर्नेछु, बिहानैदेखि जे जे अपडेट हुन्छ नेपाली क्रिकेटको लागि जे जति गर्नुपर्छ म गर्छु, तपाईँहरू मात्र प्लिज सब्सक्राइब 1000 मात्र पुर्याए, त्यसपछि पर्दैन तपाईँहरूले, त्यसपछि म लाइभ आउन सक्छु, अहिले लाइभ चाहेर पनि आउन सकिरहेको छैन। यहाँ हेर्न सक्नुहुन्छ तल क्रिकेट ग्राउन्ड, यहाँ बिचमा भने बाटो रहेको छ, त्यहाँ होटल भने एकदम त्यो फेमस होटल नै छ, त्यही होटलमा आई थिङ्क क्रिकेटरहरू मतलब हुनसक्छ बस्ने खाने होला, व्यवस्था गरिएको यो भने तल क्रिकेट ग्राउन्ड छ, यहाँ बिचमा यो बाटो छ, तल क्रिकेट ग्राउन्ड, तल क्रिकेट ग्राउन्डको यो ठ्याक्कै देखिन्छ, यहाँ पनि हुने काम क्रम जारी छ, किनभने यहाँ पनि प्र्याक्टिस गर्नको लागि यो पिच पनि चाहिन्छ, इम्पोर्टेन्ट हुन्छ। सो यो तलको तल क्रिकेट ग्राउन्डको यो भने हाम्रो होइन, यसमा प्र्याक्टिस गर्नले हुन्छ, बट भने यसमा म्याच गराउँदैन, इन्टरनेसनल म्याच अहिले पनि हुँदैन, र यसमा गराउन पनि मिल्दैन, किनभने मतलब यो हाम्रो क्रिकेट ग्राउन्ड होइन, यो राखेपको हो, मतलब राष्ट्रिय खेलकुद परिषदको हो, पछि क्रिकेट क्यान क्रिकेट एसोसिएसन अफ नेपाललाई क्यानले हस्तान्तरण गऱ्यो भने चाहिँ हुनसक्छ, यहाँ भने दर्शक बस्नले बनाइएको छ, माथिको क्रिकेट ग्राउन्डमा अलिकति पनि छैन, तर यहाँ भने बनाउँदैछ, बनाउने क्रम जारी नै छ भन्न सकिन्छ। यो तल क्रिकेट ग्राउन्डको यो त्यहाँ एकदम कामहरू हुँदैछ, एकदम कामहरू पनि क्रम जारी छ, यता बात छ, यो माथिको भ्यूहरू हेर्न सक्नुहुन्छ, तल क्रिकेट ग्राउन्डको यो ठ्याक्कै, यो तल क्रिकेट ग्राउन्ड हाम्रो ग्राउन्ड होइन, यो राखेपको हो, यसमा प्र्याक्टिस गर्नलाई रिक्वेस्ट गरिएको छ, खोइ एलाउ हुन्छ हुँदैन थाहा भएन, अहिलेसम्म कन्फर्मेसन आइसकेको छैन, यहाँ कामहरू हुने क्रम जारी छ, हेर्न सक्नुहुन्छ यहाँ त्यो बनाइरहेको छ दर्शकहरू बस्नलाई, आई थिङ्क पछि यो ग्राउन्ड पनि अब भाडामा लिने होला टियु जस्तै, नत्र सरकारले यी क्यानलाई दियो भने आई थिङ्क गुड इनफ नै हुन्छ, किनभने एउटा यो क्रिकेट ग्राउन्ड हुन्छ, एउटा हाम्रो माथिको अहिले छँदैछ, त्यसपछि इनफ नै हुन्छ नेपालको लागि हाम्रो लागि। सो अहिलेको लागि कागेश्वरी मनोहरा नगरपालिका 6 नम्बर वार्ड कार्यालय मूलपानी यहाँहरूलाई हार्दिक स्वागत छ, यो कागेश्वरी मनोहरा नगरपालिकामा पर्छ, ठ्याक्कै यहाँ हेर्न सक्नुहुन्छ यो बाटो, यहाँ यो होटल फेमस होटल नै छ यहाँको, यहाँ
समानटार कंक्रीट उद्योग प्राइवेट लिमिटेड, यहाँ ढलान होने काम जारी है। ये माथि तल क्रिकेट ग्राउंड को मूलपानी तल क्रिकेट ग्राउंड को हमी साइड में छो तब पूरे होल ब्लॉक्स देखने भाई ठा पाने मतलब टोटल म पूरे बाटो ये साइड देखि लीएर बाहर देखि लीएर भित्र देखि सब देखाई सकता यहाँ हेन क्रिकेट ग्राम पच्चीस ये बाटो कागेश्वरी मनोहरा नगरपालिका में पर्छ। चाबिल पीपल बोट ए तो लरेंस कलेज को प्रोग्राम यहाँ दर्शक बस्ना बनाइए हेन सकूँ। इसमें चाहे तल क्रिकेट ग्राउंड में राखे क्रिकेट ग्राउंड में चाहे बस्ना बनाइक मथि को क्रिकेट ग्राउंड में बनाइक मथि कह बस्ने दर्शक के तो बस्ने मतलब खाली ठाव नहीं मतलब कति दर्शक अटाने होगा तो नहीं अलग कन्फर्म नहीं तो अब एकचोटि मैच भएपछि थाहा हुन्छ। 18 तारीख को मैच है फर्स्ट मैच यहाँ चाहिँ फर्स्ट मैच नेपालको छैन नेपालको यहाँ मैच चाहिँ कतिको तारीख को छ भन्दाखेरि 24 तारीख को छ 24 तारीख को नेपालको मैच यहाँ हुन्छ। तो हामी 24 तारीख को फेरि फेटौला यहाँ अर्को म्याचहरुको पनि अपडेट दिन्छु हेर्न सक्नुहुन्छ बाटोमा यो हेर्नुस् यो बाटो ठ्याक्कै हामी बाटो देखाउँदै छु तपाईहरुलाई ठाकुर यो बाटो हेर्न सक्नुहुन्छ यो बाटो यो सानो क्रिकेट ग्राउंड को मतलब तलवाला मूलपानी क्रिकेट ग्राउंड को यो बाटो यही बाटो ठाकुर माथि जान्छ मूलपानी माथि क्रिकेट ग्राउंड यो कागेश्वरी मनोहरा नगरपालिका में शिव चौक में आए पनि हुन्छ मतलब शिव चौक में आएर तपाईले यो गोकर नेटवर्क ठाकुर तपाईले पर्छ बाटो लागि छ हेर्न क्रिकेट ग्राउंड यहाँ यहाँ मूल पानी को ठेक हम ये लोकेशन अब आजले भने यति नै लाइक गर्नु होला सब्स्क्राइब गर्नु होला फेरि म त्यो क्रिकेट ग्राउंड को अपडेट भोलि वा पर्सि दिन भित्रमा तपाईहरुले के ग्राफिक्स कस्तो भयो भन्ने कुरा अहिलेलाई भने ओके बाय बाय।